नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा देशैभर लगातार वर्षा हुन थालेसँगै प्रतिकार्यबारेको कार्ययोजना ल्याउँदै सरकार, बाढीको मारमा परेको मेलम्चीको पछिल्लो अवस्था के छ? अझै पनि 8-10 जना मान्छेहरू मिसिङ छन्। तिनीहरू सुरक्षित स्थलतर्फ गएका छन् अथवा बाढीले क्षति पुर्याएको हो भन्ने कुरा चाहिँ यकिन छैन। अनि मध्य पहाडी क्षेत्रका उद्योगले पनि चुरेमा हानि नोक्सानी गर्न नदिनलाई हामी प्रयास गर्छौँ। अब यो कुरा चाहिँ अर्थ मन्त्रालय, वन तथा वातावरण मन्त्रालयले कुरा भइसकेको छ। चुरे संरक्षणका चुनौतीबारे एक कुराकानी र बेलुनबाट आफ्नो भूमिमा हमला भएको भन्दै इजरायलद्वारा गाजामा हवाई आक्रमण। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार फडिन र दाहालबाट सुन्नुहोस्। इजरायलको नयाँ सत्तारूढ गठबन्धन निर्माण गरेका मध्यपन्थी नेता यायर लापिडले अधीनस्थ पूर्वी जेरुसलेममा उग्र राष्ट्रवादी इजरायलीहरूले निकालेको र्यालीको निन्दा गरेका छन्। सरकारले र्यालीको मार्गमा परिवर्तन गरेर त्यसलाई अनुमोदन गरे पनि प्रदर्शनकारीहरू पुरानो जेरुसलेम सहरको दमास्कस गेट नजिकैबाट अघि बढेका थिए। प्यालेस्टाइनका प्रधानमन्त्रीले खतरनाक परिणामको चेतावनी दिइरहँदा र्यालीमा सहभागीहरूले हमासद्वारा गरिएका रकेट हमलाको त्यो उपयुक्त जवाब भएको बताएका छन्। र्याली सुरु हुनुअघि प्रहरीसँग भएको झडपमा 30 भन्दा बढी प्रदर्शनकारी घाइते भएका थिए। थप 17 जना गिरफ्तार गरिएका छन्। उक्त र्याली सन् 1967मा इजरायलले पूर्वी जेरुसलेम कब्जा गरेको सन्दर्भमा आयोजना गरिएको थियो। इजरायली वायुसेनाले गाजा स्ट्रिपका निशानाहरूमा हवाई आक्रमण गरिरहेको छ। प्यालेस्टिनी सुरक्षा फौज प्रत्यक्षदर्शीले दिएका विवरणको इजरायली सेनाले पुष्टि गरेको छ। इजरायलले हमासले मङ्गलबार बेलुनहरूमा विस्फोटक पदार्थ राखेर दक्षिण इजरायलमा पठाएको भन्दै त्यसको जवाफमा कारवाही गरिएको उल्लेख गरेको छ। हमासको एउटा रेडियो स्टेसनले एउटा तालिम केन्द्र पनि निशानामा परेको जनाएको छ। कडा प्रतिस्पर्धा भएको पेरुको राष्ट्रपतीय चुनावमा त्यहाँको निर्वाचन आयोगले वामपन्थी उम्मेद्वार पेड्रो कास्टियोले उनका दक्षिणपन्थी प्रतिस्पर्धी केको फुकिमोरी भन्दा 44,000 बढी मत अन्तर कायम गरेको घोषणा गरेको छ। फुकिमोरीले पराजय स्वीकार गरिसकेकी छैनन्। यसअघि उनले चुनावमा धाँधली भएको आरोप लगाए पनि प्रमाण भने उपलब्ध गराएकी थिएनन्। कोरोना भाइरस महामारीका कारण संयुक्त राज्य अमेरिकामा ज्यान गुमाउनेहरूको संख्या 6 लाख नागेको छ। विश्वसनीय रूपमा जोन हपकिन्स अस्पतालले गरेको अनुगमनले देखाएको यो आँकडा कोरोना भाइरस महामारीका कारण भएको विश्वकै सर्वाधिक मानवीय क्षति हो। न्युयोर्कका मेयर एन्ड्रु कोमोले उक्त राज्यमा लगभग सबै किसिमका निषेधाज्ञा खुकुलो गरिदिएकै दिन पछिल्लो तथ्याङ्क आएको हो। नाइजेरियाका स्वास्थ्य अधिकारीहरूले जुलाई महिनाको अन्त्यसम्म उनीहरूले करिब 40 लाख एस्ट्राजेनेकाको खोप प्राप्त गर्ने अपेक्षा गरिरहेका छन्। विश्वव्यापी खोप साझेदारी कार्यक्रम कोभ्याक्स मार्फत गरिने उक्त आपूर्तिले अफ्रिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको देशलाई दोस्रो चरणको खोप कार्यक्रम सञ्चालन अघि बढाउन बाटो खोल्नेछ। अहिलेसम्म त्यहाँ 1% जनसङ्ख्याले मात्रै खोप लगाएका छन्। र चिलेको संसदले 4 वर्ष यता अवरुद्ध रहेको समलिङ्गी विवाहलाई मान्यता दिने बारे छलफल पुनः सुरु गरेको छ। राष्ट्रपति सेबेस्टियन पिनेराले अप्रत्याशित रूपमा उक्त विषयलाई तत्कालको प्राथमिकतामा राख्न भनेपछि संसदमा पनि यो विषय अघि बढेको हो। यसअघि पिनेराले समलिङ्गी विवाहको विरोध गर्दै आएका थिए। यो BBC नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। देशभरि लगातार वर्षा हुन थालेसँगै सबै जिल्ला प्रशासन कार्यालयहरूलाई खोज, उद्धार तथा राहतका लागि आवश्यक सामग्री तयारी अवस्थामा राख्न र थप सामान आवश्यक परे मन्त्रालयमा समन्वय गर्न भनिएको गृह मन्त्रालयले जनाएको छ। 197 खोला र नदीमा जलस्तर मापन गर्ने व्यवस्था मिलाइएको र बहाव बढेमा 85 स्थानबाट बस्तीसम्म पूर्व सूचना दिने प्रबन्ध गरिएको बताइएको छ। स्थानीय तह र जिल्लाले मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना बनाइसकेको र राष्ट्रिय स्तरको कार्ययोजना आज पारित गर्ने जनाइएको छ। सुनौ नेत्र केसीको रिपोर्ट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष झण्डै 18 लाख जनसङ्ख्या बाढी, पहिरो तथा डुबानबाट प्रभावित हुने अनुमान गरेको छ। तीमध्ये 4 लाख बढीलाई उद्धार र राहत चाहिन सक्ने बताइएको छ। हाल त्यसको तयारीका लागि के भइरहेको छ त? गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखा प्रमुख सहसचिव गोविन्द रिजाल। 77 वटै
जिल्ला प्रशासन कार्यालयहरूलाई जिल्लाको अहिलेको पूर्व तयारीको अवस्था के छ, उपलब्ध स्रोत साधनको अवस्था के छ, त्यस्तै खोज उद्धार पुनर्स्थापनामा खटिन सक्ने जनशक्तिहरूको अवस्था के छ, त्यो सबैको आकलन गर्ने र थप सहयोगको आवश्यकता पर्यो भने गृह मन्त्रालयसँग सम्पर्क गर्नुहोस्, समन्वय गर्नुहोस् भनेका छौँ। विभिन्न ठाउँमा पूर्व सूचना प्रणाली जोडिएको र तिनी मार्फत लगातार सूचना लिने र समुदायसम्म पठाउने काम भइरहेको महाशाखा प्रमुख रिजालले बताए। अर्ली वार्निङ सिस्टम चाहिँ 85 ठाउँमा चालु अवस्थामै छ। नदीको बहाव चाहिँ माथि बढेर गयो भनेपछि हामीले नदी नजिकको बस्तीहरूलाई सुरक्षित ठाउँमा जानको लागि साइरनहरू बजाउने अथवा माइकिङ गर्ने अथवा अरू उपायहरूबाट सुरक्षित ठाउँहरूमा सर्नको लागि प्रस्तुत गर्छौँ, सार्छौँ पनि। स्थानीय तह, जिल्ला र प्रदेशहरूले मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना बनाएर काम गरिरहेको र केन्द्रीय स्तरको योजना आज पारित गर्न लागि बताइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहप्रवक्ता वेदनिधि खनाल। सुरक्षा निकायहरूको कार्ययोजना छ र स्थानीय स्तरसम्म धेरै जसोमा चाहिँ कार्ययोजना बनाएरै यो पटकको मनसुनसँग जुन्ने तयारी छ र त्यही अनुसारको शक्ति, साधन, स्रोत, समय परिचालन गर्ने सोच चाहिँ छ। उद्धार र राहतको कामलाई सहज बनाउन काठमाडौँका अतिरिक्त पूर्व र पश्चिमका लागि सुर्खेत र इटरी क्षेत्रमा हेलिकप्टर राख्ने गरी तयारी भइरहेको नेपाली सेनाले जनाएको छ। प्राधिकरणले सामाजिक सञ्जाल मार्फत विपद जोखिमको पूर्व सूचना दिने गरिरहेको र वर्षा र बाढीबारे थाहा पाउन 11555 सम्पर्क गर्न भनेको छ। त्यस्तै उद्धारका लागि सहयोग माग्न 1149 मा फोन गर्न आग्रह गरिएको छ। नेत्र केसी, BBC काठमाडौँ। लगातारको वर्षापछि हिजो साँझबाट सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नदीमा आएको बाढीले जनधनमा असर गरेको त्यहाँका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले बीबीसीलाई बताएका छन्। पछिल्लो अवस्थाबारे संक्षिप्त जानकारी दिँदै पोखरेलले केही बेर अघि भने, सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकामा हिजो 81 आएको बाढीले क्षति पुराको अवस्था छ र अहिलेसम्म हामीले त्यहाँको सिचुएसन एनालाइसिस गर्दा हेलम्बुमा चाहिँ अलिक बढी क्षति पुर्याएको र रातिको अवस्थामा मान्छेहरू बाढीबाट बस्नको लागि विभिन्न सुरक्षित स्थलतर्फ जाने क्रम रहेको र तीमध्ये कतिपय मान्छेहरू चाहिँ बिहानी पखसम्म सम्पर्कमा आइसकेको अवस्था छ भने अझै पनि लगभग 8-10 जना मान्छेहरू चाहिँ मिसिङ छन्। तिनीहरू सुरक्षित स्थलतर्फ गएका छन् अथवा बाढीले क्षति पुर्याएको हो भन्ने कुरा चाहिँ यकिन भइसकेको अवस्था छैन र त्यहाँको खोज तथा उद्धारको लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालित भई उहाँहरू चाहिँ खोज तथा उद्धारको लागि खटिएको अवस्था छ हालसम्म चाहिँ। अनि अरू अपडेटमा चाहिँ अहिले फेरि बीचमा हेलम्बु र मेलम्चीमा पानीको सतह फेरि बढेको भन्ने छ र हामीले चाहिँ यो तटीय क्षेत्रका नागरिकहरूलाई सुरक्षित स्थलतर्फ लग्ने र उहाँहरूलाई चाहिँ खोलाको छेउछाउमा नबस्नको लागि चाहिँ पछार र खोज तथा उद्धारको काम चाहिँ सँगसँगै गरेको अवस्था छ। उनी थिए सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेल मेलम्ची नदीमा आएको बाढीबारे जानकारी दिँदै। अब एउटा देश बाहिरको खबर। इजरायलले भनेको छ बेलुनमा विस्फोटक पदार्थ राखेर आक्रमण गरिएपछि उसले गाजा स्ट्रिपमा हमास समूह विरुद्ध हवाई आक्रमण गरेको छ। आज सवेरै गाजामा विस्फोटनका आवाजहरू सुनिएका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट। यसअघि आगलागी गराउने क्षमता भएका कैयौं बेलुनहरू गाजाबाट मंगलबार इजरायलतर्फ पठाइएका थिए। दुवै पक्ष मे 21 मा लडाईँ अन्त्य गर्दै युद्धविराम गर्न सहमत भए यताको यो सबैभन्दा ठूलो तनाव हो। एउटा विज्ञप्तिमा इजरायली डिफेन्स फोर्सले हमासको खान युनिस र गाजा सिटीमा रहेका सैनिक हाताहरूमा उसका लडाकु जेटहरूले आक्रमण गरेको उल्लेख गरेको छ। ती परिसरमा आतंकवादी गतिविधि भएको भन्दै उसले आइडिएफ निरन्तर गाजा स्ट्रिपबाट भएका त्यस्ता कार्य रोक्न सबै परिस्थितिका लागि तयार रहेको जनाएको छ। हवाई आक्रमणहरूले गराएका हाताहाती बारे प्रष्ट भइसकेको छैन। हमासका प्रवक्ताले आफूहरूको भूमि कब्जा गर्ने पक्षलाई बाहिर ननिकालेसम्म उनकै शब्दमा सशक्त प्रतिरोध गरिरहने बताएका छन्। इजरायलमा बेन्जामिन नेतान्याहुको 12 वर्षे शासनकाल समाप्त गर्दै नयाँ गठबन्धन सत्तामा आएपछि भएको यो पहिलो हिंसात्मक आक्रमण हो। फणिन्द्र दाहाल। अब बिहानी पखको अन्तिम विषय। सरकारले यसपालिको बजेटमा ढुङ्गा, गिटी, बालुवाको उत्खनन गरेर निकासी गर्न प्रस्ताव गरेसँगै त्यसको सोझो असर चुरे क्षेत्रको संरक्षणमा पर्ने चिन्ता व्यक्त भइरहेका छन्। त्यस्तै चिन्ताका बीच आज चुरे संरक्षण दिवस परेको छ। हामीले चुरेका विविध पक्षबारे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेलसँग कुराकानी गरी सुरुमा सोधेका छौं, चुरे संरक्षणका मुख्य चुनौती के हुन्? चुरेको मुख्य समस्या भनेको यसमा चुरेको प्राकृतिक स्रोतको
अत्यधिक प्रयोग हो। बढ्दो जनसङ्ख्या र बढ्दो चाहिँ भौतिक पूर्वाधारहरूको विकासले गर्दा चुरेको जुन कमजोर भूखण्डमा धेरै बुझेको समस्या आएको छ। यो चाहिँ हुन त चुरेबाट त यसको असर नेपालको भावर तराईमा पर्छ। महाभारत र अरू भागमा पनि भूस्खलन हुँदाखेरि त्यसको असर पर्छ। अब यी चुनौतीका बीचमा चाहिँ यहाँहरूले यो वर्षको संरक्षण दिवसमा चाहिँ चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भनेर भन्नुभएको रहेछ। त्यो नारा अनुरूप काम गर्न सम्भव छ? चुरेको बृहत्तर विकासका लागि चाहिँ अब यो गुरु योजना तयार बनेको छ र त्यो अनुसार हामी कार्यक्रम सञ्चालन गरेका छौँ। यस गुरु योजना 4औं वर्षमा छ। हामीले चाहिँ अब बजेट नेपाल सरकारको सहज बजेट प्राप्त भएर काम गरिराखेका छौँ। अब तर यसको मुख्य चाहिँ कामको इन्टरभेन्सन चाहिँ चुरेको माटो कसरी रोक्ने, बग्न कसरी नदिने र चुरे क्षेत्रबाट चाहिँ पानी चाहिँ भूमिगत रिजार्भ कसरी बढाउने भन्ने हिसाबमा हामीले चाहिँ काम गरिरहेछौँ र चाहिँ तर जुन असर परेको ठाउँमा यसलाई तटबन्ध बाँध्ने, नदी उकासहरू गर्ने होइन, नदीको चाहिँ बहावलाई चाहिँ नियन्त्रित तरिकाले पठाउने यी कामहरू भएका छन्। अझ यसलाई चाहिँ वृक्षारोपण गर्ने, कतिपय अब माटोलाई रोक्ने खालका रुख बिरुवाहरू रोपेर त्यस मार्फत ग्रिनरी बढाउने, त्यसले गर्दा त्यति नै पानी चाहिँ भूमिगतमा पानी पुनर्भरण हुन्छ। त्यो हिसाबले हामीले गरेका छौँ। त्यस्ता पोखरीहरू निर्माण गर्ने, सिल्टेसन ट्र्यापहरू बनाउने। अनि जुन बजेट यहाँले छुट्याएको कुरा गर्नुभयो गुरु योजना अनुसार अगाडि बढ्नका लागि, त्यो बजेट चाहिँ के पर्याप्त रूपमा आउने गरेको छ सरकारबाट? वार्षिक रूपमा कुनै वर्ष हामीलाई चाहिँ 10 अर्बदेखि 15 अर्बको बजेट अनुमान गरेको छ गुरु योजनाले। तर हामीले चाहिँ 1.5 देखि 2 अर्ब बराबरको बजेट अहिले प्राप्त गरेका छौँ र बाँकी चाहिँ पैसाका लागि चाहिँ नेपाल सरकार अब विभिन्न जात्री निकायहरूसँग छलफल भएको छ। कतिपय जात्री निकायका प्रोजेक्टहरू पनि पाइप लाउनेमा छन्। उहाँहरू यसमा लगानी गर्न, संरक्षणमा चाहिँ खर्च गर्न तयार पनि हुनुहुन्छ। छलफल भइराखेको छ। यहाँहरूले अब यो संरक्षणको काम गर्दै गर्दा अब यो गिटी बालुवा जस्ता कुराहरू चाहिँ चुरेबाट निकालिँदाखेरि समस्या भइरहेको कुरा पनि आउने गर्छ। त्यो स्थिति रोक्नलाई चाहिँ काम हुन सकेको छ कि छैन? यसकोमा पनि काम भएको छ। नेपाल सरकारबाट एउटा मापदण्ड गिटी ढुङ्गा बालुवा उत्खनन र बिक्री वितरण मापदण्ड तयार भएको छ। चुरे यो समितिले पनि एउटा आफ्नो मापदण्ड बनाएको छ। यो दुई मापदण्ड अनुसार काम भएको छ। यो मापदण्ड अनुसार अब वन क्षेत्रभन्दा बाहिर पालिकाहरूले ठेक्का लगाउन सक्ने हुन्छ। उहाँहरूले चाहिँ आइई गर्नुपर्छ। आइई स्वीकृत आइएको आधारमा उहाँहरूले ठेक्का लगाउनुहुन्छ। ठेक्का लगाउँदाखेरि चाहिँ चुरेको पनि सहमति लिनुहुन्छ। त्यसमा के हुन्छ भने परम्परागत तरिकाबाट अब मेसिन औजार प्रयोग नगरिकन निष्कासन गर्ने खालको सम्झौता उहाँहरूले गर्नुहुन्छ। तर त्यो भए पनि त्यसको चाहिँ प्रभावकारी अनुगमन नहुँदाखेरि संरक्षणमा समस्या भइरहेको कुरा त आउँछ त। जिल्ला समन्वय समिति मार्फत अनुगमन हुन्छ। जिल्ला प्रशासनले पनि त्यसमा अनुगमनमा भूमिका खेलेको हुन्छ। चुरे यो समितिले अब त्यस्तो चाहिँ कहीँ अनियमित भएको अवस्थामा हामी यी 4 ठाउँमा हामी पत्रचार गरेर रोक्नका लागि अनुरोध गर्छौँ। उहाँहरूले चाहिँ धेरै ठाउँबाट रोकेर हामीलाई जानकारी पनि पठाउनु भएको छ। अब एकैचोटि धेरै ठाउँमा हुँदाखेरि चाहिँ हामीले यहाँबाट चाहिँ आफ्नै स्रोत साधनमा अनुगमन गर्ने कुराहरू धेरै कम भएको छ। किनभने हामीसित धेरै कम सङ्ख्यामा कर्मचारी छन्। यसलाई अझ सुदृढीकरण गर्दै अगाडि जानुपर्छ। पछिल्लो पटक चाहिँ एउटा बजेटमा गरिएको व्यवस्थाले लिएर धेरै टिका टिप्पणीहरू भइरहेका छन्। तर जुन ढङ्गले यहाँहरूले त्यो विषयमा आफ्नो प्रतिक्रिया दिनु पर्थ्यो र त्यो विषयमा सरकारसँग के हो भनेर कुरा गर्नु पर्यो, त्यो चाहिँ भएन भनेर भन्छन्। त्यो चाहिँ हामीले सरकारसँग छलफल गरेका छौँ। हामी चाहिँ बजेट आएको भोलिपल्टै अर्थ मन्त्रालयमा छलफल गऱ्यौँ, वन मन्त्रालयमा बसेर छलफल गरियो। हाम्रो चाहिँ मुख्य अडान के हो भने चुरे क्षेत्रमा कुनै पनि उद्योग खानी स्थापना र त्यसको सञ्चालन गर्न सकिँदैन। चुरेलाई हानि नोक्सानी हुने गरी, चुरेमा चाहिँ 1 किलो 1 डोको माटो पनि बग्ने गरी उठाउने गरी चाहिँ कुनै पनि उद्योग धन्दा स्थापना हुँदैन। हामी त्यसका लागि प्रयास गर्छौँ। तर अहिले बजेटमा उल्लेख गरेका खानीजन्य उद्योगहरू चुरे क्षेत्रबाट बाहिर पर्छ। चुरे क्षेत्रबाट बाहिर परे पनि यदि ती उद्योगहरूले चुरेको भन्दा तलको बस्तीहरू भावर तराईलाई असर गर्ने सन्दर्भमा हामीले उहाँहरूलाई पनि वातावरणीय मापदण्ड अनुसार काम गर्नका लागि अनुरोध गर्छौँ। र ती उद्योग मध्य पहाडी क्षेत्रका उद्योगले पनि चुरेमा हानि नोक्सानी हुने कुराहरूलाई गर्न नदिनलाई हामी प्रयास गर्छौँ। अब यो कुरा चाहिँ प्रष्ट रूपमा अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, वन तथा वातावरण मन्त्रालय कुरा भइसकेको छ। उनी थिए राष्ट्रपति चुरे संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेल साथी नेत्र केसीसँग कुरा गर्दै। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।